देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण मङ्गोल आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन टक्राउँदछु। फेरि पनि जय मङ्गोल। र आज मे 4, 2025 र आज पनि हाम्रो काम भइरहेको छ मङ्गोल म्युजियम निर्माणाधीन भवनमा। अनि पानी पनि परिरहेको छ। मैले हिजो पनि जानकारी गराएको थिएँ तपाईहरुलाई। पानी परेर चाहिँ म्यानेज गर्न गाह्रो अनि काम पनि अलि गाह्रो हुने, अलि ढिलो हुने। त्यसको बावजुद पनि हाम्रो सरहरु म्यामहरु चाहिँ काम गर्दै हुनुहुन्छ। त्यहाँ भित्र हेर्न सक्नुहुन्छ। अनि काम चलिरहेको छ, काम रोकेको छैन। अब यस्तै पानी परिरहँदा पनि यो विभिन्न सेफ्टीहरु अपनाएर चाहिँ काम गर्ने काम भइरहेको छ। उतापट्टि सरहरुले प्लास्टर गर्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो तेह्रथुमबाट आउनु भएको सर जय मङ्गोल। जय मङ्गोल। अनि उहाँले चाहिँ पानी हाल्ने काम गर्नु भइरहेको छ। क्युरिङको काम हुँदैछ। क्युरिङ हजुर। प्लास्टर गरेको ठाउँमा त भिजाउनु पर्यो नि त हैन? हजुर। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भिजाउने काम गरिरहेको छु। अब त्यसपछि यहाँ अब यो चाहिँ हाम्रो अहिले तयारी चाहिँ के छ भन्दाखेरि अब यहाँबाट प्लास्टर हुँदैछ। यो जति अब कम्प्लिट नभए जति हैन, अब यो जोडेर चाहिँ हामी यसलाई फेरि यहाँ चाहिँ प्लास्टर गर्न लागिरहेको छु। त्यसले गर्दा चाहिँ मैले पूर्व तयारीको लागि चाहिँ वाल भिजाउने काम गरिरहेको छु। हजुर। है त। म उतापट्टि जान्छु, यतापट्टि आउनुहोस् ल तपाईँ एकछिन। हस्। यताको साइडतिर अलिक भिडियो हुन्छ भनेर मैले पानी सेफ्टी गरेको। ल आउनुहोस् तपाईँ गर्नुहोस् ल। यहाँको काम र कर्तव्यलाई निभाइरहेको छु। मौसमको प्रतिकूलतालाई चिर्दै हामी चाहिँ अब यो मङ्गोल म्युजियममा मङ्गोल योगदान पुर्याउनलाई आइरहेछौँ हैन। चितवनबाट तेह्रथुमबाट आएर चाहिँ यहाँनिर नि अब हैन हाम्रो रिपोर्टिङको लागि लासिमहाङ लगायतका विश्व राईहरू हुनुहुन्थ्यो, विश्वहाङहरू। उहाँहरू काम विशेषले गर्दाखेरि झापा फर्किनु भएकोले गर्दाखेरि स्वेच्छा सिस्टर लगायतका जसले भ्याउँछौँ हामीले सानो रिपोर्टिङहरू भिडियो क्लिपहरू बनाएर लगाउने कोसिसहरू पनि गरिरहेछौँ। लम्बाइपट्टिको चाहिँ यो लम्बाइपट्टिको पनि आधावधि कम्प्लिट हुन लागेको छ। उहाँ पर गर्दै हुनुहुन्छ हाम्रो चन्द्र केन्द्रीय सदस्य चन्द्र बुन्सिङ। साथै हाम्रो चाहिँ यो भवन निर्माणको चाहिँ मेन ठेकदार जो पनि हुनुहुन्छ। हजुर यस्तो छ है हाम्रो मङ्गोल म्युजियम। हाम्रो जुन 10 को लागि जुन 10 मा चाहिँ उद्घाटन गर्नुपर्ने गरेको भएकोले गर्दा हामीसँग समय पनि अभाव छ। वाललाई चाहिँ विशेष गरी वाललाई गर्नुहोस् न, हातले उयो नगरी पन्च नगरी अम्लीले उयो नगरिकन डाइरेक्ट पाइपलाई यसरी गरेर गर्नु न। त्यसरी बिस्तारी उता सरर जाने वर सरर ल्याउने न। बिस्तारी अलिक टाढाटाढैबाट गर्नुहोस्, भिज्नुहुन्छ। टाढैबाट विशेष हामी चाहिँ यो वाललाई हो माथि भन्दा पनि अहिलेलाई बिहान त भिजाएको थियो। पूर्व पश्चिमको कुनै शब्दमा अलिकति कन्फ्युज हुन्छ के बोलाइमा नि हैन। तर बुझ्छ बोल्न आउँदैन के हाम्रो यताको लभर। मैले त छिटो टिपी हाल्छु तपाईँ। यहाँ पनि सस्तो गर्छ त्यसको गर्न चाहन्छ। आउनु भएको छ जस पसल छोडी गरी नि है। के गर्नु आफ्नो यो साझा भवन हो, गर्नु पर्यो। त्यत्रो टाटाबाट आएर गरिरहनु भएको छ। अन्त है लिएर आएर काम गरिरहनु भएको छ। हामी यहाँ स्थानीय वासीले पनि एकदम यो सहभागी जनाएर काम गर्नुपर्छ। जस चितवनको हाम्रो स्वेच्छा सिस्टर अब केन्द्रीय सदस्य पनि हुनुहुन्छ हैन। उहाँसँग काम गर्नु पर्दा कस्तो लाग्दैछ तपाईलाई? हजुर चाहिँ जिल्ला सदस्य होइन त इलाम जिल्ला। ल ठिक छ। गाउँसम्म पस्नु भएको मङ्गोल सुवेदीकोहरूले पनि हजुर मङ्गोल जानुको लागि पनि
यो ढलाइको बेला मात्र होइन अरू बेला पनि यसरी आएर काम गर्नुपर्छ है जस भने नेटमा मात्रै घरमा बसेर मात्रै सामाजिक सञ्जाल हेरेर कहिले भर पर्दैन है भनेपछि तपाईँले सुरुदेखि लिएर अहिलेसम्म योगदान पुरै राख्नु भएको छ मङ्गल योगदान धन्यवाद उहाँले पनि यहाँ प्लास्टर गर्दै हुनुहुन्छ अब लगभग सिद्धिएर चाहिँ यता या मुनि गर्दै हुनुहुन्छ है यो के भन्छ यसलाई अलिक अप्ठ्यारो पनि ठाउँ रहेछ यहाँ यसलाई झ्यालको हुडमा गर्दै हुनुहुन्छ साह्रै अप्ठ्यारो ठाउँमा उहाँले एकदम चन्द्र सरको के हुँदैछ हौ भित्ताले पाइ धमाधम छ सुनिल सर हजुर माटोले लिप्नु र यो प्लास्टर गर्दाखेरि सिमेन्ट बालुवाले लिप्नु कतिको सजिलो अप्ठ्यारो के जस्तो लाग्दैछ तपाईँलाई माटोले लिपेको छैन त्यसले गर्दाखेरि जस अब सिमेन्ट बालुवाले चाहिँ प्लास्टर गर्ने काम चाहिँ लिप्ने काम चाहिँ मेन्जो सेन्जो गर्दै हुनुहुन्छ भन्दा पनि राम्ररी काम बढाइराख्नु भएको छ जस कम्प्लिट भयो भने त यतातिर चाहिँ अब चाहिँ यो बाटो माथिल्लो स्टेप मात्रै माथिल्लो स्टेप त्यता आधा जति चाहिँ कम्प्लिट भयो आधा भाग चाहिँ अप्ठ्यारो भाग चाहिँ कम्प्लिट भएको आज जानकारी ल जय मङ्गल ओके जय मङ्गल बुवा जय मङ्गल श्रेष्ठ सिस्टरलाई चाहिँ कस्तो लागिरहेछ बालुवा चल्दा सजिलो कि अप्ठ्यारो सजिलै हो त्यस्तो अप्ठ्यारो महसुस भएको छैन है जस बालुवा चाल्ने हल चाहिँ जस सजिलो खालको हुनुहुँदो रहेछ क्या हो उहाँले पनि मजाले मिलाइराख्नु भएको छ नि त यो भवनमा त कहिले सजिलो कहिले के भने हाड पनि पर्छ नरम गराउने यस्तै भन्छ कोही बेला हाड पनि पर्छ कोही बेला ए होइन यो के अरे सम्झिनु भएन हजुर बालुवा चाल्ने चाहिँ हल्लाको देख्दा चाहिँ मलाई सजिलो भएको जस्तो लागिरहेछ भन्नु खोजेको काम सजिलो भन्दा पनि त्यही भन्न खोजेको मैले चाहिँ ल धन्यवाद ल जय मङ्गल चिसो छ त्यो कारणले गर्दाखेरि म हालेँ ल तपाईँको झन् यताबाट उताबाट तपाईँ मान्छे नचिन्ने र अनि म फेरि यता यता जय मङ्गल ल हाम्रो ट्र्याक्टरको चाहिँ हाइड्रोलिक बिग्रेर जस्तो हाम्रो म्यामहरूले चाहिँ अब एक ट्र्याक्टरै ढुङ्गा झारी सक्ट लाग्नुभएको छ है लगभग आधीमा अलिक कम भइसकेको छ होइन हुन्छ म तलको गिटी फाल्न म सघाउँछु नि त हुन्छ म जान्छु म जाँदैछु हाम्रो हाइड्रोलिक फुटेर चाहिँ यहाँ पुरै होइन ट्र्याक्टरको
श्रीषा म्यामले चाहिँ प्लास्टरको मसला सप्लाई गर्न लाग्दिनुहुन्छ हाम्रो यता चन्द्र सरलाई। श्रीषा सिस्टरले प्लास्टरको काम अलिकति लम्बाइपट्टि एक साइडको चाहिँ कम्प्लिट भइसकेको छ, एक साइडको अब कम्प्लिट हुन लागेको छ। ठिक छ, कतिको मजा आइरहेछ नि। तल मसला दिइराको रे, सुरुमा मसला दिनु रे। मङ्गल योगदान दिइराख्नु भएको छ। मङ्गल योगदानमा चितवनबाट जुट्नु भएको छ। यहाँ स्थानीय पनि हुनुहुन्छ। हाम्रो यता स्थानीय हाम्रो मेमको त नाम के पो? हजुर, मुना राई। उहाँ चाहिँ स्थानीय हुनुहुन्छ मङ्गल योगदानमा। यता चाहिँ दुईजना चाहिँ हाम्रो मेम र सिस्टरहरू चाहिँ चितवनबाट हुनुहुन्छ मङ्गल योगदान। साइडमा चाहिँ हाम्रो कम्प्लिट भइसकेर अब यो साइडमा पनि लम्बाइपट्टि चाहिँ कम्प्लिट हुन लागेको है। यो चाहिँ थाक्नु पनि भएन नि त है। जस मङ्गल योगदान पुर्याउनु पाउँदाखेरि खुसी हुनुहुन्छ नि है? खुसी नै हुनुहुन्छ नि मङ्गल योगदान पुर्याउनु पाउँदा? ल धन्यवाद। हाम्रो मेम सिस्टरहरूले ढुङ्गा झारिसक्नुभयो लगभग। ल आज चाहिँ हाम्रो मुना सिस्टरले पनि काम गराउनु भएको छ है, श्रमदान। जय मङ्गल। नारी र पुरुष चाहिँ बराबर है हरेक चिजमा। ल हरेक चिजमा नारीले चाहे भने चाहिँ जे पनि गर्न सक्छ। यहाँ प्रमाणित गरिसक्नु भयो।
जय मङ्गोल आज धमाधम हाम्रो मङ्गोल म्युजियम भवन एकदम निर्माण कार्य तीव्र गतिमा गइरहेछ। उहाँहरू चितवनदेखि तेह्रथुमदेखि आएर हेर्नुहोस् त यस्तो उच्च मङ्गोल भनेको मङ्गोलले कसरी गर्छ। जय मङ्गोल भन्दै उहाँहरूले मङ्गोल मुक्तिको लागि नारीले कसरी काम गर्दछ हेर्नुहोस् त। नारी पुरुष भनेको बराबर हो। यस्तो तरिकाले उहाँले बेल्चा हानेर बालुवा चालेर बालुवा बोकेर ढुङ्गा बोकेर उहाँहरू एकदम जय मङ्गोल। उहाँ पनि चितवनबाटै आउनुभएको यहाँ सन्दकपुर मङ्गोल म्युजियम भवन इलामको निम्ति चितवनबाट आएर उहाँहरू खटिरहनु भएको छ। जसरी खटेको होइन, हामीले भर्खर मात्रै एउटा सानो भवन बनाउनेछौँ। यो भवन मात्रै होइन, देश बनाउनु छ। देशको लागि उहाँहरू लड्नु भएको हो, यो भवनको लागि मात्रै होइन। जय मङ्गोल। जय मङ्गोल। कहाँदेखि हजुर? जय मङ्गोल 25 सभाबाट